नमस्कार, एक्सपोर्ट च्यानलमा हार्दिक स्वागत छ। अहिलेको भिडियोमा DaVinci Resolve सफ्टवेयर डाउनलोड गरेर ओपन गर्ने कुरा, त्यसभित्र रहेको प्यानल र पेजहरूको बारेमा थोरै जानकारी गरौँ। आउनुहोस् आज कट पेजबाट सुरु गरौँ। तपाईँ यो प्रोजेक्टमा मिडिया पुलबाट मिडिया फाइल इम्पोर्ट गर्न सक्नुहुन्छ। यहाँ मिडिया पुल मुनि दुईवटा अप्सन छन्, एउटा इम्पोर्ट मिडिया र अर्को इम्पोर्ट मिडिया फोल्डर। र राइट क्लिक गरेर वा कन्ट्रोल+I मेकको लागि कमान्ड+I प्रेस गरेर पनि इम्पोर्ट मिडियामा जान सक्नुहुन्छ। अहिलेलाई म इम्पोर्ट मिडिया फोल्डरमा क्लिक गर्छु। त्यसपछि म यो फोल्डर छान्छु, यो मेरो भिडियो भन्ने, अनि यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरेपछि तपाईहरुले यस्तो प्यानल देख्नु भएको छ। यो तपाईले क्रिएट गरेको प्रोजेक्ट अनुसार इम्पोर्ट गरेको भिडियो क्लिपको फ्रेम रेट फरक हुन सक्छ। यसले फ्रेम रेट चेन्ज गर्ने नगर्ने भन्ने सोधेको छ। मैले यसलाई चेन्जमा क्लिक गर्छु। अब यी फाइलहरू मास्टर बिन अथवा मास्टर फोल्डरमा आएको छ। अहिले अपलोड भएको फोल्डरहरू देखिएको छन्, जस्तै प्लान्ट्स, फ्लावर प्लान्ट, पिंक फ्लावर, येलो फ्लावर। मैले यो उदाहरण देखाउनको लागि फोल्डर बनाएको हो। नाम अनुसार भिडियो फरक छन्। आशा छ तपाईले बुझ्नुहुन्छ। अब मास्टर भित्रको कुनै फोल्डर क्लिक गरौँ। अहिले म येलो फ्लावरलाई क्लिक गरेँ। यहाँ हेर्नुभयो भने आइकनहरू देख्नुहुन्छ। यो मेटा डेटा भ्यू, थम्बनेल भ्यू, स्ट्रिप भ्यू र लिस्ट भ्यू। मेटा डेटा भ्यूमा भिडियोको इन्फर्मेसन सहित हेर्न सकिन्छ। जस्तै सबै क्लिपहरूको इन्फर्मेसन सहित देखिएको छ। अर्को छ थम्बनेल भ्यू। यसमा पनि यहाँ चिन्ह छ भने यो अडियो सहित छ भन्ने बुझिन्छ। र यो तीनटा डटमा क्लिक गर्यो भने टाइमिङ, रेजुलेसन, कोडेक आदि इन्फर्मेसनहरू देखिन्छ। अर्को छ स्ट्रिप भ्यू। यसमा पनि पुरै फ्रेम सहित सबै इन्फर्मेसन भिडियोको मुनि देखिन्छ। यस्तै अर्को लिस्ट भ्यू। यसमा लिस्ट डिटेल्समा फरक फर्मेट अनुसार इन्फर्मेसन देखिन्छ। यहाँ डाउन एरो देखाएको छ। यसमा तपाईको मिडिया चाहिँ कुन सेटिङमा राख्ने भन्ने कुराहरू छन्, जस्तै बिन, टाइम कोड, क्यामेरा, डेट टाइम आदि आदि। अब हामी थम्बनेलतिर जाउँ। मैले यो भिडियोलाई डबल क्लिक गर्छु र अहिले मोनिटरमा यो देखिएको छ। यसरी यो सोर्स क्लिपमा छ। यहाँ दुईटा पोइन्ट छन्, यो इनपुट र यो आउटपुट। जस्तै यो प्ले रिभर्स, प्ले, स्टप, लूप। यो इनपुट सुरुमा आउँछ, यो आउटपुट अन्तिममा जान्छ। यहाँनिर आयो भने हामीले फास्ट प्रिभ्यू, यी सबै क्लिप्सहरू चाहिँ एकैचोटि हेर्न सकिन्छ। जस्तै यो फर्स्ट क्लिप, यो सेकेन्ड क्लिप, थर्ड क्लिप, यो फोर्थ क्लिप। यसलाई यो फास्ट प्रिभ्यूलाई क्लिक गर्यो भने हामीले यसरी फास्ट रिभ्यू गरेर हेर्न सकिन्छ। यसरी यसलाई ट्याप गरौँ। सबै क्लिपहरू एकैचोटि यसरी फास्ट रिभ्यू गरेर हेर्न सकिन्छ। यो इनपुटलाई ड्र्याग गरेर यहाँसम्म लानुस् र आउटपुटलाई ड्र्याग गरेर यहाँसम्म ल्याउनुस्। र यो इनपुट र आउटपुट मात्रैलाई प्ले गर्नको लागि अल्ट प्लस फरवर्ड साइज थिचेर प्ले गर्नुस्। यो जति सिलेक्ट गरेछ त्यतिलाई यो लूप गरेर हेर्न सकिन्छ। स्टप गर्नलाई स्पेस बार थिच्नुस्। साथै होल प्लेको लागि पनि स्पेस बार थिच्न सकिन्छ। इनपुट आउटपुट छानेर तयार गरियो। अब टाइमलाइनमा लानु छ। यो क्लिप भिडियो अडियो दुईटै छ। भिडियो मात्र लाने हो भने
यो सिलेक्ट गर्नुहोस्। अडियो मात्र लाने हो भने यो अडियो सिलेक्ट गर्नु। मैले भिडियो मात्र सिलेक्ट गरेँ र ड्र्याग गरेर टाइमलाइनमा लिएँ। तपाईले दुईवटा टाइमलाइन देख्नुभयो। यो 100% जुम आउट र तलको जुम इन। यसलाई चलायो भने दुईटै टाइमलाइन यसरी चल्छ। अब अर्को क्लिपमा जाउँ। मैले अघि जस्तै यो क्लिपलाई छाने र इनपुट यहाँ राखेँ, आउटपुट यहाँ राखेँ। म अहिले टाइमलाइन पठाउन यो अप्सन एपेन्ड सर्टकट की F12 प्रयोग गर्छु। एपेन्ड को मतलब यो भिडियोलाई तल टाइमलाइनमा भएको क्लिपहरूको सबैभन्दा अन्तिममा पठाउनु हो। यसरी अरु क्लिपहरू पनि मैले जस्तै तपाईले पनि ड्र्याग वा एपेन्ड सर्टकट की F12 प्रयोग गरी टाइमलाइनमा लानुहोस्। बीचको क्लिपहरू मिलाउनु पर्यो भने यहाँ माउस पोइन्ट राख्नुहोस्। तपाई यो ट्रिम टुल देख्नु भएको छ। यो राइट ट्रिम हो र यो लेफ्ट ट्रिम। यो चिन्ह चाहिँ कट टुल हो। यसरी क्लिक गरी ड्र्याग गर्नुभयो भने चाहिए अनुसार क्लिपलाई घटाउन बढाउन सक्नुहुन्छ। जस्तै एउटा क्लिप घटेको छ, अर्को क्लिप चाहिँ बढेको छ। यस टाइमलाइन भित्र मलाई कुनै अर्को क्लिप यहाँनेरि हाल्नु पर्यो वा दुईटा क्लिपको बीचमा यो र यो दुईटा क्लिपको बीचमा यो क्लिप हाल्नु पर्यो वा कुनै क्लिप माथि अर्को क्लिप थप्नु पर्यो भने यसलाई इन्सर्ट ओभरराइड भनिन्छ। जस्तै मैले यो क्लिप यहाँ माथि ड्र्याग गरेर यहाँ ल्याउन सकिन्छ। यहाँ यसरी थप्यो, यसलाई इन्सर्ट ओभरराइड भनिन्छ। मलाई यहाँनेर अर्को भिडियो थप्नु पर्यो र यसलाई म यहाँनेरि राखेँ र माथि यो भिडियो छाने र इनपुट यहाँ राखेँ, आउटपुट यहाँ राखेँ र अब यसलाई यो कमान्ड मैले थिचेँ सर्टकट F9। यसो गर्नलाई स्मार्ट इन्सर्ट भनिन्छ। मलाई यो भिडियोको ठाउँमा अर्को भिडियो हाल्नु पर्यो। मानिलिउँ मैले यो भिडियो हाल्नु पर्यो। यसलाई मैले छाने, यसलाई इनपुट यहाँनेर राखेँ कि F10 हो र यसको ठाउँमा यो भिडियो आएको छ। अलिकति यो टाइमलाइन पनि सरेको छ। तपाईले विचार गर्नुभयो होला। यसलाई भनिन्छ रिपल ओभरराइड। मैले यो क्लिपलाई यहाँ लानु छ। यसरी यो क्लिपलाई ड्र्याग गरेर यहाँ लगे। तपाईले देख्नुभएको छ यहाँ आएछ। यहाँनेर राखेँ अनि यो क्लिपलाई चाहिँ नि ड्र्याग गरेर यहाँनेरि राखेँ। पुनः यो क्लिपलाई यसको यहाँनेर राख्नु छ भने यो क्लिपलाई यसरी ड्र्याग गरेर यहाँनेरि राखेँ। यसरी क्लिप यताको उता र उताको यता भएको छ। यस्तो गर्नुलाई स्वप भनिन्छ। आशा छ यो भिडियोले तपाईलाई थोरै मद्दत मिल्यो होला भन्ने। हामी DaVinci Resolve को कट पेजमा छौँ। विशेष गरी यो भिडियो एडिटिङ बिगिनर्सको लागि हो। अर्को भिडियो ट्रान्जिसन, अडियो, टाइटल आदि बारेमा रहनेछ। यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। नमस्ते।